2080 सालमा आइपुग्दा फेरि अब राजतन्त्र लिराउन पर्ने आवाज गुन्जिन थालेको छ। तर पूर्व राजा वृद्ध अवस्थामा पुगिसके। उनका एकमात्र उत्तराधिकारी पारसलाई कुनै राजमोह नभएको विभिन्न समयमा पारस आफैले भनेका छन्। कतिपयले अब ज्ञानेन्द्रका नाति हृदयेन्द्र पनि उत्तराधिकारी हुन सक्ने भनेर आकलन गरिरहेका छन्। हृदयेन्द्र शाह 21 वर्षका पुगिसकेका छन् र 12 कक्षासम्म काठमाडौँमै पढेका थिए र अहिले उनी उच्च शिक्षाको लागि अमेरिकामा छन्। ज्ञानेन्द्रले धेरै पटक आफू बाध्यताले राजा बन्न पुगेको भन्ने गरेका छन्। उनले अहिलेको व्यवस्थामाथि आफू सन्तुष्ट नभएको र जनताले सुख नपाएको गुनासो गर्छन्। नेपालमा केही वर्ष यता राजा आऊ देश बचाऊ भन्ने नारा सहित केही जनताहरू राज संस्थालाई खुलेआम समर्थन गर्दछन्। गणतन्त्र आएपछि देशले मुहार फेरिन्छ भनेर भाषण गर्नेहरू आज आफै भ्रष्टाचारमा संलग्न भइरहेका छन्। देशमा ठुला ठुला काण्डमा नेताहरूकै नाम जोडिन्छ। त्यसैले पनि जनतामा हजारौं राजाभन्दा एउटा राजा ठिक भन्ने भावना आएको हुनुपर्छ।